नमस्ते, स्वागत छ तपाईहरुलाई टेक्निकल अफ भिडियो युट्युब च्यानलमा। सो आज चाहिँ हामी कुरा गर्नेछौँ कि नयाँ च्यानलमा चाहिँ कसरी 4000 घण्टा वाच टाइम र 1K सब्स्क्राइब कसरी पूरा गर्न सकिन्छ त। हामीले कुन कुन कुराहरुमा चाहिँ धेरै फोकस गर्नुपर्छ र हामीले चाहिँ कसरी छिटो च्यानलले मोनेटाइज गर्न सक्छौं भनेर चाहिँ म तपाईहरुमा कुरा गर्नेछु र यही टपिकमा भिडियो लिएर आएको छु। र फाइनली यति भन्दै गाइस म चाहिँ तपाईहरुलाई मेरो वाइटी स्टुडियोमा लगेर जान्छु अनि मैले चाहिँ हरेक कुराहरु तपाईहरुलाई भन्ने छु है त। र हामीले चाहिँ कुन कुन कुराहरुमा फोकस गर्नुपर्छ र सो म तपाईहरुले पनि सम्झाउने छु वाइटी स्टुडियोको बारेमा है त। मेरो चाहिँ मोबाइलको होम स्क्रिनमा तपाईहरुले ल्याइसकेको छु र यहाँ देख्न वाइटी स्टुडियो र हामीले वाइटी स्टुडियो अन गरिसकेका छौं है त। र सो देख्न सक्नुहुन्छ मेरो चाहिँ 11 सब्स्क्राइब भएको छ हैन। अनि भर्खर चाहिँ मैले सर्ट भिडियो पनि अपलोड गरेको थिएँ तर सर्टमा त्यति खासै भ्युजहरु आएको छैन है, केही प्रब्लम हुन सक्छ। र सो यता चाहिँ म चाहिँ तपाईहरुलाई मेन कुराहरु देखाउँदै छु है त। हामीले चाहिँ सबैभन्दा पहिला चाहिँ भिडियो राम्रो बनाउनु पर्यो, त्यसको लागि चाहिँ टप सर्चेसहरु माथि देख्न सक्नुहुन्छ। यिनी टाइटलहरुबाट चाहिँ हामीले भिडियो बनाउनु पर्ने हुन्छ है त। सो तपाईहरुले पनि तपाईहरुको वाइटी स्टुडियोमा पनि ट्रेन्ड्समा यस्तै टाइटलहरु हैन सोप गरेको छ होला र अहिले चाहिँ हाम्रो एकदमै रुचाइएको भिडियोहरु चाहिँ यहाँ तलबाट देखिएको हुन्छ गाइस हैन। लास्ट 2 युगमा अनि 3 युग हैन 7 डेजमा चाहिँ यो एकदमै रुचाइएको भिडियोहरु छ। र सो यसै यिनीको रिलेटेड कन्टेन्टमा चाहिँ हामीले भिडियो बनाउनु पर्छ गाइस हैन, आफ्नो क्याटेगोरी अनुसार है त। मेरो टेक्निकल भएपछि एजुकेशनल हुन्छ क्याटेगोरी र त्यो अनुसार चाहिँ मैले चाहिँ यो युट्युब रिलेटेड सम्बन्धी जस्तो यताको यो छ युट्युबले डिलिट गर्यो 48 लाख च्यानल भनेर उहाँले भन्नुभएको छ हैन। यस्तै टेक्निकल रिलेटेड मैले चाहिँ भिडियो बनाउँछु र अर्को कुरा गाइस के अर्को कुरामा पनि केमा ध्यान दिनुपर्छ भन्दाखेरि यदि तपाईहरुले भिडियो अपलोड गरेको जुन हप्तामा हैन 1 विकमा जो धेरै भ्युज गएको छ गाइस हैन, त्यहीको रिलेटेडमा चाहिँ तपाईहरुले भिडियो बनाउन सक्नुहुन्छ। र मेरो चाहिँ देख्न सक्नुहुन्छ युट्युबमा 1K सब्स्क्राइब बढाउने गोप्य तरिका भनेर चाहिँ मैले यो भिडियो चाहिँ त्यस्तै 7-8 दिन नभए 9 दिन समथिङ भयो होला हैन, त्यस्तैमा अपलोड गरेको थिएँ र 78 भ्युज गएको छ। किन भन्दाखेरि मेरो चाहिँ नयाँ च्यानल हो, यो पनि धेरै हो गाइस नयाँ च्यानलको लागि चाहिँ हैन। र साथै तपाईहरुले चाहिँ विकमा अपलोड गरेको एकदमै चलेको भ्युज वाला भिडियोलाई छानेर अनि त्यो कन्टेन्ट कुन कन्टेन्टमा छ त्यही रिलेटेड भिडियो बनाउन सक्नुहुन्छ र कुन नयाँ कुराहरु थपेर हैन र नयाँ कुराहरु थपेर त्यही कन्टेन्टमा चाहिँ तपाईहरुले भिडियो बनाउनु भयो भने त्यो भिडियो पनि चल्न सक्ने हुन्छ र राम्रोसँग चल्यो भने वाच टाइम धेरै आउने पनि सम्भावना हुन्छ गाइस है त। र सो गाइस मैले चाहिँ जानेको बुझेको कुराहरु मैले चाहिँ तपाईहरुले भनेको हैन। हिम्मत नहार्नुस् हैन, जोश हुनुपर्छ र यसै गरी निरन्तर काममा लाग्नुस्। म पनि देख्न सक्नुहुन्छ निरन्तर काममा लागेको छु हैन, जानेको कुराहरु टिप्सहरु तपाईहरुले सिकाउँदै छु र मेरो पनि दिन आउला हैन जो तपाईहरुले अहिले चाहिँ सानो च्यानल छ यसको चाहिँ के होला हैन, के भोगेको छैन, यो चाहिँ त्यति छैन भनेर चाहिँ तपाईहरुले अहिले चाहिँ मलाई विश्वास गर्नु भएको छैन। तर बिस्तारै च्यानल बढ्दै गएपछि तपाईहरु पनि मतिरबै एट्र्याक्टिभ हुनुहुन्छ भन्ने चाहिँ मैले बाचा हैन भित्र मनमा छ गाइस हैन। किनभने मलाई सबै कुराहरु अनुभव छ। 11 भ्युज के हैन 11 सब्स्क्राइब हैन 11 भ्युज हैन, त्यो पनि त एउटा भ्युज नै हो, 11 सब्स्क्राइब पनि त एउटा सब्स्क्राइब नै हो नि गाइस हैन। त्यसैले ठुलो सानो जिरोबाट नै स्टार्ट गरेको तर अहिले 11 सब्स्क्राइबमा छ हैन। यसै गरी बढ्दै जान्छ हैन। र सो हामीले हिम्मत हार्नुहुन्न, आज गएन भोलि गएन पर्सि त जाला हैन। जति कुरा गरे पनि अध्यारो पछि जति अध्यारो भए पनि उज्यालो चाहिँ त्यो सम्भव छ गाइस हैन। उज्यालो दिन हैन, जति कालो रात भए पनि त्यो बित्छ नै, उज्यालो दिन आउँछ हैन। र सो यसैको प्रतीक्षामा म पनि छु र यो भिडियोमा यति भन्दै म छुटिन्छु गाइस। चाँडै आउने छु नेक्स्ट भिडियो लिएर, तबसम्मलाई थ्यांक यू, लभ यू गाइस, धन्यवाद।